नमस्ते। आज पनि मैले म्याथमेटिक्स क्लास लिएर तिमीहरु समक्ष उपस्थित भएको छु। कम्बाइन्ड सोलिड अन्तर्गत मैले केही लङ क्वेशनहरु मैले आज लेखाउने सोच बनाएको छु। कम्बाइन्ड सोलिड। अब यसमा कोन र सिलिन्डर हैन, स्फियर र हेमिस्फियर। जस्तै के रे सिलिन्डर र हेमिस्फियर यसको हाफ पार्ट अनि हेमिस्फियर र कोन यसको कम्बाइन्ड सोलिडको बारेमा मैले केही चर्चा गरिसके। यसको बारेमा मैले फर्मुला लेखाइसके भाइ बहिनीहरुलाई। सीएसए टीएसए भोल्युम सबैको बारेमा हामी डिस्कस गरिसक्यो र केही क्वेशन त लेखाएँ मैले, तर केही क्वेशनहरु भने यहाँ छ। क्वेशन त जति पनि छ त्यही मध्ये मैले केही स्याम्पलको लागि केही क्वेशनहरु मैले तिमी सामने लिएर आएको छु र मैले पहिला क्वेशन लेखिदिन्छु। क्वेशन लेखिदिने हिन्ट्स दिँदै गर्दै जान्छ है। अब सानोतिनो कहीं मिस्टेक सानो गल्ती भएको छ भने पनि त्यसलाई आफूले सुधारेर पढ्ने, किन भन्दा यहाँ राम्रो गर्छु भन्दा पनि कहिलेकाहीँ मिस्टेक हुने रहेछ। जस्तो यो भन्दा बिहीबारको क्लासमा 6th पार्टमा 22 लाई 2 ले मल्टिप्लाई गर्दा 88 भएको रहेछ। मैले गएर हेरेपछि बल्ल थाहा पाएँ है। यसको लागि सरी। अब यस्ता सामान्य मिस्टेकहरुलाई भाइ बहिनीहरुले अब म्याथमेटिकली त्यसलाई ठुलो एजेन्डा नबनाउने अनि आफूले पोजिटिभ कुराहरु सोचेर यसबाट सकेसम्म आफूले लिने प्रयास गर्नु होला। हस्त म सुरु गर्छु। गिवन फिगर क्वेशन नम्बर 1। गिवन फिगर is a solid made of a cone and a hemisphere. The total height of the figure is 20 cm. 20 cm छ and the slant height of the cone or conical part cone is under root 218 cm. If the centimeter measure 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 of the radius of the base is multiple of 7. Find the volume of the solid. Find the volume of the solid. This is the question. फिगरमा मैले यसलाई नेपालीमा भन्न पर्दाखेरि फिगर छ। फिगर साथमै भएपछि सायद नेपालीमा लेखिरहन पर्दैन होला। सबै कुरा नेपालीमै भनिएको छ। यो कोनिकल पार्ट हो, यो हेमिस्फेरिकल पार्ट हो। कोनिकल के रे कोन र हेमिस्फियर मिलेर एउटा कम्बाइन्ड सोलिड बनेको छ, जसमा कोनको स्लान्ट हाइट अंडर रूट 218 cm छ र यो टोटल यो पुरै बॉडी सोलिड को यो पुरै टोटल को कति छ त 20 cm छ। क्वेशन त्यति छ है फिगरमा। गिवन फिगर इज अ सोलिड मेड अफ अ कोन एन्ड हेमिस्फियर। यो दिएको चित्र चाहिँ कोन र हेमिस्फियर को के हो त कम्बाइन्ड एउटा सोलिड हो।
द टोटल हाइट अफ द फिगर इज 20 cm। यो दुईटैको गरेर टोटल कति छ त 20 cm यसको हाइट छ। अनि एन्ड द स्ल्यान्ट हाइट अफ द कोनिकल पार्ट अथवा कोन इज √80 यो मैले बताइसकेको छु। अब मेन कुरा बुझ्नुपर्ने कुरा यहाँ छ, इफ द सेन्टिमिटर cm मात्रै लेखेको छु, सेन्टिमिटर मेजर्स अफ द रेडियस अफ द बेस इज मल्टिपल्स अफ 7 मल्टिपल्स अफ 7 को मल्टिपल्स हुन्छ गरे 7 को मल्टिपल के जस्तो 7 on the 7 7 to the 14 21 त्यस्तै गरेर जाने 28 यस्तो 7 फाइन्ड द भोल्युम अफ द सोलिड। त्यसपछि यसको सोलिडको भ्यालु निकाल भनेछ। हामीलाई के कुरा दियो भने और यसको रेडियस छ नि, रेडियसमा यो अननोन छ तर केही क्ल्यू चाहिँ हामीलाई दिएको छ, रेडियस इज मल्टिपल्स अफ 7 कि त 7 हुन्छ कि त 14 हुन्छ कि त 21 हुन्छ भनेको छ। अब कति हुन्छ भनेर मैले तिमीलाई बताइदिएँ भने त यो कति हुन्छ भनेर तिमीलाई मैले देखाइदिएँ भने त तिमीले गर्न सकिहाल्छौ। किन भन्दा अब मलाई यसको रेडियस थाहा भयो भने यो टोटल हाइटबाट यसको रेडियस माइनस गरेपछि सबट्र्याक्ट गरेपछि के आउने भयो त एक्चुअल हाइट अफ द कोन आउने भयो। स्ल्यान्ट हाइट तिमीसँग थाहा छ, रेडियस पनि थाहा छ, यसको त भोल्युम सल्युम जे पनि आउँछ यो पनि आउँछ। ल त्यसो भए यसलाई नेपालीमा पनि लेखिदिए पाए राम्रै हुन्थ्यो होला। हियर सल्युसन वी हेभ गिभन, यहाँ हामीलाई दिएको छ हियर वी हेभ गिभन, हियर we have given total height of solid or solid is equal to 20 cm यो दिएछ। slant height of cone L is equal to, यसलाई एच केही नलेखे पनि हुन्छ किनकि यो टोटल हाइट हो। L is equal to √218 cm छ। यतिसम्म भयो है। बाई क्वेसन और एकॉर्डिंग टू क्वेसन, प्रश्न अनुसार बाई क्वेसन रेडियस of the base is multiple of 7 that is यो भनेको के हो त, that is 7, 14, 21, ... and so on. ... मात्र यति लेख्ने, किन भन्दा 21 भन्दा माथि त हुनै सक्दैन। टोटल हाइट यसको स्ल्यान्ट हाइट यति छ भने त भन्दा माथि त हुनै सक्दैन। अहिले म यसको रिजन सहित देखाउँछु। एन्ड ... भनेपछि यो पछि छ भने पनि लिन पाइन्छ। द मल्टिपल्स अफ 7 आर 7, 14, 21, 28, 35 यस्तै हुँदै जान्छ है। यो छ क्वेसनले भनेको। यहाँसम्म बुझ्यो होला। मैले यसको रेडियस निकालिदिन्छु, त्यसपछि आफै गर्न सकिन्छ है। सायद यति बेलासम्म क्वेसन पनि लेखियो होला। द पोसिबल भ्यालु अफ रेडियस आर इज इक्वल टु के हुन्छ, अब चेक गरेर हेर्ने। अस्ति हामीले पढ्दाखेरि हैन, योभन्दा पहिलाको क्लासमा मैले पढाउँदाखेरि यो भर्टिकल हाइट हो, यो स्ल्यान्ट हाइट हो, यो के हो त रेडियस हो भनेथे। यहाँ स्ल्यान्ट हाइट दिएको छ, यसको लागि हल्का डिस्कस है। यो रेडियस हो, यो कति हो थाहा छैन, तर टोटल हामीलाई थाहा छ 20 छ। यहाँ केही छ, कति छ थाहा छैन, तर यस रेडियस जति हुन्छ त्यसलाई योबाट माइनस गरेपछि बल्ल आउँछ। यो यसको यदि तिमीले रुट निकाल्यो भने 14 point समथिङ हुन्छ, मलाई त्यस्तो लाग्छ। 14 point समथिङ हुन्छ यसको रुटमा निकाल्दाखेरि। यो निकाल्न जरुरी छ, किन भन्दा पीबीएच हुन्छ यो हाइपोटेनस, यो परपेन्डिकुलर यो बेस मान्ने भने हाइपोटेनस इज द लङ्गेस्ट वान। यो चाहिँ अपोजिट साइड अफ द राइट एङ्गल हो। मैले सुरुको दिनदेखि बताउँदै आएको छु, यो राइट एङ्गलको अपोजिट साइड भएको भएर के हुन्छ त सबैभन्दा लङ्गेस्ट हुनुपर्छ। अब त्यसपछि यसलाई चेक गर्न सजिलो हुन्छ, मेथड त अरू पनि हुन्छ। ल 14.7
6 4 8 समथिङ यस्तै आउँदै जान्छ। अब यसको मतलब यसबाट के थाहा हुन्छ त भन्दाखेरि अब यसमा हामीले के बुझ्नुपर्छ भन्दा यो रेडियस यो भन्दा लामो हुँदै सक्दैन, किन भन्दा दिस इज द लङ्गेस्ट वान, यो भन्दा सर्ट छ भन्ने एउटा गेस गर्न सकिन्छ। अनि अर्को फेरि रेडियस के छ त भन्दाखेरि यो र यसको कम्बिनेसन यसको त यहाँदेखि यहाँसम्म त फेरि के छ त भन्दा रेडियस जति छ यहाँदेखि यहाँसम्म हुन्छ। यदि यहाँदेखि यहाँसम्म जति छ यो टोटलबाट यो माइनस गरेपछि त भर्टिकल हाइट आउँछ। भर्टिकल हाइट पनि योभन्दा के हुनुपर्छ त सानो हुनुपर्छ। कति सानो हुनुपर्छ भन्दाखेरि जसले h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायरलाई सेटिस्फाई गर्छ त्यो बराबर हुनुपर्छ। त्यतातिर जान सक्यो। अब यहाँ स्ल्यान्ट हाइटको काम कसले गरेको छ त यसले के अरे हाइपोटेनसको काम यसले अन्डर रुट कति त 21 प्लस 21 को स्क्वायर इज इक्वल टु के हुने भयो त p स्क्वायर भनेको। अब हेर है अब चेक गर्ने हो रेडियस इज इक्वल टु कति हुन्छ भनेर मैले चेक गर्न सिकाउँदैछु। रेडियस द पोसिबल भ्यालु द मल्टिपल्स अफ 7 आर 7 14 र 21 हुने रहेछ। यस्तै गर्दै आउँछ अरू पनि है। तर यो मध्ये कुन चाहिँ हो त भनेर सोधेको। हुन त यही होला तर कसरी त्यसलाई मैले तिमीलाई प्रुफ गरेर देखाउँदैछु। 7 p स्क्वायर ल सपोज यसलाई मैले अब यसलाई b मान्छु ल सपोज 7 छ भने सपोज है यसलाई b को स्क्वायर भनेपछि 7 को स्क्वायर आउने भयो। यदि यो 7 छ भने यहाँदेखि यहाँसम्म 7 छ भने यहाँदेखि यहाँसम्म पनि कति हुने भयो त 7 नै हुने भयो। टोटल कति छ त 20 छ। 7 माइनस 20 इज इक्वल टु कति भयो हो यो फेरि 13 हुने भयो है। 13 तिर जाने भयो स्क्वायर अफ 13 यसको स्क्वायर होल स्क्वायर कुर्दा रुट हट्यो 218 भयो। 13 को स्क्वायर 169 भयो। यसको स्क्वायर 49 भयो। अब यो र यो एड गर्दाखेरि 9 कति भयो त 18 भयो। यो प्लस यो इज इक्वल टु 12 10 प्लस 1 इज इक्वल टु 11 अनि क्यारी ओभर 1 गर्दाखेरि ठ्याक्क यसले सेटिस्फाई गरे कि गरेन सेटिस्फाई गरे। तिमीले आर इज इक्वल टु एकचोटि मात्रै ट्राई गरेको आर इज इक्वल टु 7 मात्रै राखेको यो कन्डिसन त हेर इजिली सेटिस्फाई गरिदियो मजाले सेटिस्फाई गरिदियो भनेपछि द पोसिबल भ्यालु अफ आर इज 7 के हुने रहेछ यहाँ पोसिबल भ्यालु अफ बेस अफ द रेडियस रेडियस अफ द बेसको के रहेछ त यो रेडियस रहेछ। अब 14 हुन सक्दैन। अब 14 नभएपछि 21 हुने कुरै भएन भनेपछि यो स्ल्यान्ट हाइट 200 अन्डर रुट 218 हुँदा यसको रेडियस कति हुनु पर्ने रहेछ त 7 हुने पर्ने रहेछ। यदि यो 7 भयो भने यो टोटल हाइटबाट 7 माइनस गर्दा कति बाँकी भयो त 13 विच इज द एक्चुअल हाइट अफ द कोन भयो सायद भयो होला है। अब यही कुरा अब मिलाएर लेख्न पर्यो। इफ सपोज है इफ r is equal to 7 cm then actual height of cone h is equal to कति हुने भयो त 20 minus 20 cm minus 7 cm। यो त मेट्दै पनि हुन्छ मैले यो बुझाउनको लागि लेखिदिएको। अब मेन कुरा लेख्न त म अब बल्ल गइराखेको छु। यो बुझाउनको लागि यति भए काफी हुन्छ जस्तो लाग्छ। फिगर त ओरिजिनल छँदैछ है। इफ सपोज है हामीले यो पनि हुनसक्छ यो पनि हुनसक्छ यो पनि हुनसक्छ एन्ड सो यस्तो हुँदै सक्छ। आर इज इक्वल टु 7 cm देन एक्चुअल हाइट अफ द कोन इज इक्वल टु कति हुने भयो त 13 cm। अब बल्ल त्यो फिगरलाई यहाँ लेखिदिँदा राम्रै हुन्छ। यो डटवाला छ नि यो जुन त्यहाँ बनेको हो राइट एङ्गल ट्राइङ्गल यो पनि डट यो पनि डट गरेर तानेको छु त्यही भएर यहाँ पनि त्यस्तै गराइदिएको। यसलाई यदि 7 भयो भने यो कति हुने रहेछ 13 हुने रहेछ। यो अन्डर रुट कति त 281 हुने रहेछ। हुन्छ कि हुन्न हेरौँ। यस्तो हुनु पर्यो। यस्तो हो भने यसलाई सेटिस्फाई गर्नु पर्यो चेक गरेको मात्रै हो। नाउ हेरौँ अब यल स्क्वायर मस्ट बी इक्वल टु के हुनु पर्यो त एक्चुअल हाइटको स्क्वायर प्लस 7 स्क्वायर हुनु पर्यो हैन यति हुनु पर्यो। यल स्क्वायर भनेको कति हो त 21 यतिको होल स्क्वायर हुने भयो इज इक्वल टु एच स्क्वायर भनेको कति हुने भयो त 35 हुने भयो 13 भयो हैन स्क्वायर अफ 7 हुने भयो 7 को ठाउँमा आर स्क्वायर यो भनेको 169 यो भनेको 49 यो भनेको 218 मात्रै हो। 218 इज इक्वल टु 218 विच इज के त ट्रु।
चेक गरेको मैले r को भ्यालु 7 हुँदा इफ द भ्यालु अफ r इज इक्वल टु 7 देन एक्चुअल हाइट अफ द कोन इज 20 - 7 इज इक्वल टु 13 cm भयो है 13 cm राखेर हेरौँ न त हेर्दाखेरि के हुनु पर्छ भन्दाखेरि l स्क्वायर इज इक्वल टु p स्क्वायर h स्क्वायर प्लस r स्क्वायर भयो भने हो भनेर लेखौँला ट्रु आयो भने ट्रु आइहाल्यो यसले सेटिस्फाई गर्यो वी सोच दैट द ओन्ली वन पोसिबल भ्यालु अफ r इज 7 यसरी लेख्न पाइन्छ है यति भएपछि अब धेरै ल्याङ्ग्वेजहरु लेख्न त मिल्छ तर त्यति लेखिरहनु पर्दैन यसरी देखाइदिसकेपछि चित्र आफैमा पनि बोल्छ फिगर यसरी बुझौं अब वी सोच दैट यसले हामीलाई के देखाउँछ त भन्दा सोच दैट द पोसिबल रेडियस of base is 7 cm ल अब सकिन्छ 7 cm भयो यति थियो प्रब्लम जस्ट जुन भाइ बहिनीहरुले यो नेपाली इंग्लिशमा लेख्न सकिन्न तिन उहाँहरुले यहाँ यदि r = 7 भनेर लेख्ने त्यसपछि यसको वास्तविक उचाइ h = 20 - कोनको वास्तविक उचाइ कति हुने भयो त यो टोटल उचाइ हाइट त यति छ उचाइ त हैन सबै वस्तु सोलिडको त यति उचाइ छ त्यसमा 20 मा 7 माइनस यहाँ देखि यहाँसम्म 7 माइनस गर्दा त 13 हुने भयो यहाँसम्म लेख्ने अनि यो त केही प्रब्लम छैन l इज स्ल्यान्ट हाइट h भनेको एक्चुअल हाइट r भनेको रेडियस अफ द कोन हो यसलाई चेक गरेर गरेको ट्रु भयो सत्य भयो यो चाहिँ सेटिस्फाई भयो वी सो दैट यसले के बताउँछ भने द रेडियस भनेको 7 हुन्छ भनेर 7 नै हुन्छ भनेर लेख्न पाइयो यति भएपछि केही चल्छ है ल यसपछि त सकिएला नि त किन भन्दा तिमीले अब यसको हाइट पनि छ रेडियस पनि छ यसको स्ल्यान्ट हाइट पनि छ अनि हेमिस्फियर को त रेडियस भयो सबै चीज आउँछ त्यही पनि मैले फर्मुला लेखेर छोड्दिन्छु है कुन फर्मुला लगाउने भनेर ल नाउ volume of the given figure volume of given solid combined solid is equal to volume of cone plus volume of hemisphere la volume of cone 1/3 pi r square into h यसको कति त फेरि 2/3 pi r cube 1/3 as it is pi r square is also as it is h plus यहाँ 2 बाँकी भयो r ल भर्खरै राखेपछि यो भनेको 22/7 हो r स्क्वायर भनेको 7 को स्क्वायर हो h भनेको कति त 13 cm plus 2 into 7 अब यो क्याल्कुलेसन आफै गर्ने कहिलेकाहीँ सामान्य मिस्टेक हुने रहेछ त्यसलाई केयर गर्ने आफूमा पनि धेरै कुरा विश्वास गर्नुपर्छ कहिलेकाहीँ टिचरले लेख्दा गल्ती भयो भने त्यस कुरामा धेरै ध्यान नदिने अनि यस्ता कुराहरू आफै क्याल्कुलेसन गर्ने सबभन्दा बेस्ट क्याल्कुलेसन आफै गर्दा राम्रो हुन्छ भयो ल यति भइसकेपछि यो क्वेशन सल्भ भएको मान्नुपर्छ नाउ अर्को क्वेशन छ अर्को टाइपको क्वेशन अब यसपछि क्वेशन नम्बर 2 मा द टोटल हाइट of the pencil shaped solid object अनि लास्टमा बनाउँदा अब्जेक्टलाई ठाउँ राखेछु solid object given along side is 24 cm if the height of a cone if the heights of a cone and cylinder are in the ratio of 3:5 find the
टोटल अथवा भोल्युम मात्रै पनि भन्न मिल्छ टोटल भोल्युम अफ द सोलिड अब्जेक्ट ओबिजेइसिटी अब्जेक्ट्स यो टोटल अब्जेक्टको भोल्युम निकाल न त भनेर तिमीलाई सोधेको छ पेन्सिल सेप भनेपछि अस्ति हामीले यसको बारेमा धेरै डिस्कस गरिसकेछौँ यस्तो हुन्छ यसको टोटल हाइट 24 cm छ अनि यसको बेसको डायमिटर यो त दिएको छैन गिभन छैन यसलाई नलेख्दा पनि हुन्छ 24 cm छ अरु छ है The total height of the pencil-shaped solid object given alongside is 24 cm. If the heights of the cone and cylinder are in the ratio of 3:5, find the total volume of the solid object. यो solid object को total volume निकाल न त भनेर तिमीलाई सोधेको छ मैले फेरि एकचोटी यसलाई नेपालीमा एक्ज्याक्टली उता गर्दैन ट्रान्सलेट त बुझाउने प्रयास चाहिँ गर्छु द टोटल हाइट अफ द पेन्सिल सेप अब्जेक्ट गिभन अब्जेक्ट चाहिँ पेन्सिल सेप छ जस्तो यसलाई धेरै नै डिस्कस गरेको छ यसरी पेन्सिल सेपको छ है यो सेपको छ यहाँदेखि यहाँसम्म सोलिड भाग भयो यो शार्प गरेको यसरी लेख्ने पेन्सिल जस्तो छ पेन्सिल सेप यसरी लेख्ने है पेन्सिल सेप पिरामिड हो सोलिड हो जसको टोटल यहाँदेखि यहाँसम्मको हाइट कति छ त 24 छ अनि फेरि 24 छ यसको टोटल पुरा उचाइ 24 छ अनि यसको फेरि हाइटको कोनको हाइट र सिलिन्डरको हाइटको रेशियो दिएछ यहाँदेखि यहाँसम्म सिलिन्ड्रिकल पार्ट होला यहाँदेखि यहाँसम्म अब यहाँदेखि यहाँसम्म फेरि के होला त कोनिकल पार्टको हाइट होला यो कोनिकल पार्टको हाइट h1 यसलाई सिलिन्ड्रिकल पार्टको यो हाइटलाई h2 मानौँ जे माने पनि हुन्छ तर यो फरक हुनु पर्यो अकॉर्डिंग टु क्वेशन वी हैव गिवन द रेशियो इफ द हाइट अफ द कोन एन्ड सिलिन्डर आर इन द रेशियो अफ 3:5 3:5 भनेपछि यो कोनको हाइट हुने भयो यो के हुने भयो यसको के को हाइट हुने भयो यो सिलिन्डरको हाइट हुने भयो जब मैले यो रेशियोमा 3:5 मा कुनै एउटा भ्यारिएबलले कनेक्ट गर्छु भने यो दुईटा के भन्छ त एक्ज्याक्ट हाइट भन्न चाहन्छ त्यसो भए यसको हाइट कति रहेछ 3x cm रहेछ यसको हाइट कति रहेछ 5x cm रहेछ यो त बुझेकै छ है यति छ यसम्म भयो अब यसबाट के कुरा बुझिन्छ त यतिसम्म छ यति मलाई दिएको भने अब त्यसो भए फाइन्ड द टोटल भोल्युम अफ द सोलिड भनेको भोल्युम अफ कोन प्लस भोल्युम अफ सिलिन्डर निकाल भनेर सोधेको तिमीलाई यसको भोल्युम निकाल्न पर्दा पनि यसको एक्चुअल हाइट चाहिन्छ रेडियस चाहिन्छ हैन त यसको पनि हाइट निकाल्नको लागि त के चाहिन्छ त रेडियस पनि चाहिन्छ एक्चुअल हाइट पनि चाहिन्छ बुझ्यो रेडियस पनि चाहिन्छ एक्चुअल हाइट पनि चाहिन्छ त्यसो भए यतातिर जाम यसको निकालम अब सुरुमा हैन कस्तो हुन्छ The total height of the pencil-shaped object given angulation 24. If the height of a cone and cylinder are in the ratio 80. भनेपछि तिमीलाई डायमिटर पनि दिएको रहेछ फिगरमा दिएको छ त्यहाँ नभने पनि फिगरमा दिएछ 14 cm छ ल यो क्वेशन लेखे होला मैले यसको सल्युसन गरिदिन्छु है अलिकति बताइदिन्छु अब सकिन्छ भन्ने बेलामा मैले भाइ बहिनीहरूलाई छोडिदिन्छु आफै गर्ने ट्राई गर्ने सकिन्छ मलाई थाहा छ सल्युसन क्वेशन नम्बर 2 हियर वी हैव गिवन फर्स्ट अफ अल वी हैव टु राइट द गिवन इन्फर्मेसन सबैभन्दा सुरुमा हामीले दिएका कुराहरूलाई मेन्सन गर्नुपर्छ देखाउनुपर्छ राख्नुपर्छ लेख्नुपर्छ उल्लेख गर्नुपर्छ है जे भने लेख्नुपर्छ टोटल height of the solid of the solid is equal to कति छ त 24 cm diameter of the base d is equal to 14 cm that is radius is equal to कति भयो त 14/2 is equal to 7 cm हाम्रो फर्मुला रेडियसमा डिपेन्ड छ रेडियस हामीले रेडियसमा प्रिपेयर गरेको छौं भने रेडियसमा लगाउनु पर्यो डायमिटरमै आउँछ भने डायमिटरमा लगे पनि हुन्छ त्यसले पनि हेल्प गरिहाल्छ हामीलाई नो प्रब्लम ठिकै छ बाइ क्वेशन और प्रश्न अनुसार
कति नि भयो रेसियो हामीलाई दिएको छ रेसियो दिएछ भनेर त्यसलाई लेख्दा पनि राम्रो हुन्छ बाइ क्वेसन if the heights of cone and cylinder are in the ratio of 3:5 then के हुने भयो त अब त्यसो भए then 3x plus 5x is equal to 24 हुने भयो 3x plus 5x if the heights of a cone and cylinder are in the ratio 3:5 मैले अघि नै बताइदिएको छु 3:5 then त्यसो भए if भनेर सोध्दा then मैले दिनु पाइयो then 3x plus 5x is equal to कति हुने भयो त 3x र 5x यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म एड गर्दा के आउने भयो टोटल आउने भयो 24 cm लेट्स फाइन्ड द हाइट द भ्यालु अफ x को भ्यालु निकालिहालौँ 24 छ यो दुईटा एड गर्दा 8x भयो x इज इक्वल टु 24/3 भयो 8 भयो सरी इज इक्वल टु कति भन्ने भयो त 3 यो cm पनि हैन केही पनि हैन यो भ्यालु हो यतिसम्म बुझियो होला यहाँसम्म बुझियो होला इफ द हाइट यो लेख्दा राम्रो लेख्न नसक्नेलाई बाइ क्वेसन लेख्ने 3x plus 5x is equal to 24 लेख्दिने फिगरमा यसरी बनाइदिने यति पनि गर्न सकिन्छ तर यो लेख्दा पनि राम्रै हुन्छ विच इज गिभन इन द क्वेसनमै दिएको छ धेरै लामो कुरा पनि छैन इफ द हाइट अफ द कोन एन्ड सिलिन्डर आर इन द रेसियो अफ 3:5 देन तब के हुने भयो 3x plus 5x must be equal to total height of the solid total height हुने भयो 3x plus 5x is equal to 8x 24 भयो x कति भयो त x is equal to 24/8 भयो x is equal to 3 is only one possible value of x को भ्यालु यति भयो ल अब त्यसो भए यो पनि मेट्छ है अब त्यसो भए के थाहा भयो त हामीलाई सोलिडको रेडियस थाहा थियो हामीलाई हैन रेडियस अहिले लेखेको त छँदैछ देन अब के हुने भयो त नाउ we have हामीसँग के हुने भयो त actual height of a cone H1 is equal to 3x हुने भयो 3 into 3 is equal to 9 के त अब सेन्टिमिटर अब त्यस्तै गरेर height of a cylinder यसलाई मैले फिगर अनुसार H2 ले मानेको छु 5x हुने भयो 5 into 3 is equal to कति हुने भयो त 15 cm हुने भयो ल अब सायद मेरो विचारमा गर्न सकिन्छ फर्मुला के हो हामीलाई थाहै छ यति भए आउँछ यति भए गर्न सकिन्छ यो पनि अलि फरक टाइपको थियो त्यसैले मैले गर्दिएको यहाँसम्म गरेपछि सायद भाइ बहिनीहरूले मजाले गर्न सकिन्छ यसको भोल्युम प्लस यसको भोल्युम इज इक्वल टु टोटल भोल्युम अफ द सोलिड आउने भयो सकिन्छ ल है अब त्यसो भए अब अर्को क्वेसन पनि हेरिहालौँ आज क्वेसन धेरै लेखिन्छ है हामीसँग टाइम पनि छ अनि भोलि मैले अर्को टपिक सुरु गरिदिन्छु Okay, question number 3. In the figure को लागि यता खाली ठाउँ छोड्ने आफ्नो कपीमा the slant height of a cone is 25 cm.
ल फिगर पनि बनाइदिइहालेको 25 cm and the sum of the CSA curve surface area CSA is 858 cm square. Find the common radius. तिमीलाई रेडी कमन रेडियस मात्रै भनेछ, भोल्युम पनि निकाल्न भन्छ। कमन रेडियस भनेको के त? ल कमन रेडियस भनेको केही पनि हैन। अब यो एउटै रेडियस हेमिस्फियरको पनि त्यही र कोनको पनि त्यही हुने भएको भएर यसलाई कमन रेडियस भनेको। जब दुईटाको रेडियस सेम हुन्छ नि तब बल्ल यसरी कम्बाइन गर्न मिल्छ। सपोज यसको रेडियस र यसको रेडियस सेम छ भने पो कम्बाइन गर्न मिल्छ। र यो हेमिस्फियरको फेस हो, यो सिलिन्डरको, यसरी मिलायो भने के हुन्छ त पुरै टोटल हुने भयो। त्यही कुरा हामीलाई यहाँ भनेको है। ल यो पनि सजिलै छ। सजिलै हुँदा हुँदै पनि मैले क्वेसन लेखिहालेँ, किन भन्दा क्वेसन अलिक फरक टाइपको लागि लेखिदिउँ न त। कोही कोही त यसैमा हेरेर पनि आफूलाई प्रिपेयर गर्न सक्छ भनेर। इन द फिगर द स्लान्ट हाइट अफ अ कोन, यो कोनको स्लान्ट हाइट छड्के सतहको उचाइ कति छ त? 25 सेन्टिमिटर छ। अनि फेरि एन्ड द सम अफ द कर्भ सर्फेस एरिया CSA इज 858 cm स्क्वायर। यो के हो त भन्दा दुवैको मिलाएर कर्भ सर्फेस एरिया हो, टोटल कर्भ सर्फेस एरिया। केही नभए पनि यो पुरा फिगरको बारेमा कुरा भइरहेको छ। त्यसलाई सबै टोटल यो न कोनको मात्रै पनि हैन, हेमिस्फियरको मात्रै पनि हैन, यो टोटल फिगर छ नि, सोलिड छ नि, त्यसको CSA कति छ त? 858 cm स्क्वायर छ भनेको है। त्यसै गरेर फाइन्ड द कमन रेडियस। त्यसो भए यसको रेडियस जति हुन्छ यसको पनि त्यति नै हुन्छ, हामीलाई थाहा छ। त्यही रेडियस निकाल न त, त्यसैको अर्धव्यास निकाल न त भनेर सोधेको छ। सल्युसन यसको पनि केही मैले बताइन्छु। हियर वी हैव गिवन जे दिएछ त्यही लेख्ने पहिला। स्लान्ट SLANT स्लान्ट, हाइट अफ कोन अ कोन नो प्रब्लम, L इज इक्वल टु कति त? 25 cm। CSA of total solid नहीं CSA of the solid is enough, यति लेखे हुन्छ। solid is equal to 858 cm square छ। but we know that CSA of the solid is CSA of hemisphere plus CSA of कोनिकल पार्ट अथवा कोन इज इक्वल टु के हुने भयो त? 858 हुनुपर्ने भयो। यसको CSA र यसको CSA टोटल गर्दा कति आउने भयो त? यति आउने भयो है। यहाँ अर लेख्नु पनि पाइयो। गिभनबाट हामी सुरु गर्दैछौँ है। अब CSA अफ हेमिस्फियर कति हुन्छ त? CSA अफ हेमिस्फियर 2πr स्क्वायर हुन्छ। अनि CSA अफ कोन कति हुन्छ त? πr हुन्छ। πr हुन्छ। यल त मलाई थाहा छ, यहाँ रेडियस मात्रै अननोन छ। यति भएपछि भाइ बहिनीहरूले गर्न सकिन्छ जस्तो लाग्छ मलाई। ल अर पाइ कमन लेख्ने 2π भयो, यहाँ स्लान्ट हाइट यल भयो, 858 cm स्क्वायर भयो। यहाँसम्म बुझ्यो होला, यहाँसम्म बुझ्नै पर्ने हो। हामीलाई r को भ्यालु निकाल्न छ। r इज ओन्ली अननोन भ्यालु, यल को भ्यालु थाहा छ, स्लान्ट हाइट पाइ को पनि भ्यालु थाहा छ 22/5। अनि यसबाट हामीले r को भ्यालु निकाल्नु छ। r को भ्यालु त निकाल्न भनेको छ, अरु त के पो भनेछ र? यति भयो है। अब यति भइसकेपछि यतापट्टि ल्याउँछु त्यसलाई मैले। ल यसको भ्यालु 22/7। r इज अननोन, हामीलाई थाहा छैन, यो गिभन छैन। अनि यहाँ कति छ त? 2r प्लस यल भनेको कति छ त? स्लान्ट हाइट यति छ, 858 भयो है। अलिकति गाह्रो भयो। ल अब त्यसपछि के गर्ने त? यसलाई मल्टिप्लाई गर्दै जाने पनि गर्न सकिन्छ। 22 × 2 इज इक्वल टु 44। यही कुरा हिजो अलिअलि अस्ति हाँसो लाग्छ। अपन कति त? 7।
ल 25 into 22 25 into 22 25 to the 50 को 0 क्यारी ओभर 25 to the 50 50 plus 5 is equal to 55 यसरी गर्दा पनि झन् सजिलो 8 5 8 यहाँ केही छैन 1 राखे हुन्छ अब क्रस मल्टिप्लिकेसन यसले फेरि यसलाई गर्दा r पनि हुने भयो 22r into 25 is equal to 550r यसले यसलाई मल्टिप्लाई गरेको 44r स्क्वायर r into r is equal to r स्क्वायर यसले यसलाई मल्टिप्लाई गर्दा 550 r as it is equal to यो यसको पनि केही पनि छैन डिनोमिनेटरमा 1 राख्न पर्यो नाउ 1 राख्न परेन है 1 राख्न पाइन्छ राख्न मन लाग्यो भने अनि क्रस मल्टिप्लिकेसन 44r स्क्वायर प्लस 550r is equal to 858 into 7 हुने भयो अब यसैलाई सल्भ गरेपछि r को भ्यालु निकाल्दिने ए फ्याक्टराइजको फर्ममा जान्छ यसले यसलाई मल्टिप्लाई गरे यता पनि लिएर आऊ 87 द हाउ मच यता आउँदा नेगेटिभ पनि भयो अब क्याल्कुलेटरै ड्याङ्ग गर्दै पनि भयो नि भएको युज गर्न पाइन्छ करेक्ट पनि हुन्छ इज इक्वल टु 7 इज इक्वल टु 6006 यतापट्टि केही छैन 1 भयो अब सायद यसबाट केही कमन आउला है कमन पनि आउन सक्छ कमन लिए भने अलि सानो हुन्छ अनि कमन लिएपछि अनि बाँकी भएकोलाई फ्याक्टराइज गर्ने अनि r को भ्यालु निकाल्ने सकिन्छ फ्याक्टराइज त 10 क्लासमा पुगेको भाइ बहिनीले सक्नै पर्छ सकिन्छ जो होला है ल यति भए यसमा r को भ्यालु मैले लेखेको रहेनछु है निकाल्ने एउटै आउँछ सबैको नेगेटिभ आउँदैन 25 भन्दा बढी पनि आउँदैन त्यो पनि ख्याल गर्ने अरु त आउँछ ल त आउँदै आएन भने फेरि मसँग त आइहाल्छ कुरा मैले गरिदिन्छु मैले क्वेसन मात्र लेखेर लिएर आउँछु है किनभने सोलुसनै पुरै सारेर आउँदा त राम्रो लाग्दैन नि त त्यही भएर जहाँसम्म मैले गरिदिएर हुन्छ त्यहाँसम्म गरिदिन्छु त्यहाँबाट उता गर्न सक्छ भन्ने बित्तिकै मैले त्यसलाई छोडिदिन्छु अनि प्र्याक्टिस पनि हुन्छ गर्ने अब नाउ नेक्स्ट क्वेसन इन अ होटल एउटा होटलको कुरा छ यहाँ क्वेसन नम्बर 4 इन अ होटल अ सिलिन्ड्रिकल tank having radius 5.25 meter होटलमा राख्ने ठुलै हो यो and height 7 meter has हेमिस्फेरिकल टप माथि हेमिस्फेरिकल छ भनेछ मैले अहिले बताइदिन्छु हाउ मेनी लिटर्स of water can it hold question mark कुनै एउटा होटल छ जसमा सिलिन्ड्रिकल ट्याङ्क ह्याभिङ रेडियस 5.25 मिटर यो मिटर हो ठुलो छ होटलमा राख्ने एन्ड हाइट 7 मिटर हाइट छ अनि हेज हेमिस्फेरिकल टप जसको टप हेमिस्फेरिकल छ हाउ मेनी लिटर्स अफ वाटर क्यान इट होल्ड भनेछ अब यति मात्र दिएछ हामीलाई कहिले कहिले ल्याङ्ग्वेज मात्र दिन्छ ल्याङ्ग्वेज अनुसार हामीले क्वेसन अनुसार हामीले फिगर बनाउनु पर्छ फिगर बनाउँदा अलिक सजिलो हुन्छ सजिलो भइसकेपछि गर्न पनि सजिलो हुन्छ फिगर बनाएपछि है ल यो सायद बुझियो होला इन अ होटल एउटा होटलमा अ सिलिन्ड्रिकल ट्याङ्क ह्याभिङ रेडियस 5.25 मिटर एन्ड हाइट 7 मिटर हेज हेमिस्फेरिकल टप हाउ मेनी लिटर्स अफ वाटर क्यान इट होल्ड भनेको के हो त्यो हेमिस्फेरिकल टप भएको एउटा सिलिन्ड्रिकल ट्याङ्क एउटा होटलमा राखिएको छ भन्ने बुझ्नु पर्यो भन्न त त्यही भनेको है हेज छ त्यसमा कति लिटर पानी अटाउँछ त भनेर सोधेछ यसको मतलब अब यसको क्यापेसिटी सोधेको रहेछ कति अटाउँछ कति लिटर अटाउँछ भनेर यसको
क्यापासिटी सोधेको रहेछ, त्यसको क्षमता, त्यो ट्याङ्कमा कतिसम्म राख्न मिल्छ, पानी राख्न मिल्छ भनेर यसको क्षमता सोधेको रहेछ, क्यापासिटी। त्यो भनेको के रहेछ त, वी हेभ टु फाइन्ड द भोल्युम अफ द टोटल सलिड। ल यति भइसक्यो है। अब यसको सोल्युसनमा जान्छु म। मैले फिगर बनाइदिन्छु, भाइ बहिनीहरूलाई राम्रोसँग बताइदिन्छु, अनि त्यसपछि आफै गर्न सकिन्छ। सायद यो लेखियो होला। ल solution 4 here we have given हामीलाई दिएको छ पहिला टपमा एउटा ट्याङ्की छ ट्याङ्की बनाऊ हेमिस्फेरिकल छ भने टप ट्याङ्कीको टप हेमिस्फेरिकल छ भन्छ रेडियस अफ द बेस यसको बेस रेडियस r = 5.25 मिटरको छ अरे कति ठुलो छ होला है अनि यसको पनि त्यही हुने भयो यस्तो टाइपको ट्याङ्की छ अब यसले के भनेछ अर्को फेरि अफ हाइट यो टोटल हाइट के भन्छ इन अ होटल द सिलिन्ड्रिकल ट्याङ्क ह्याभिङ द रेडियस यति एन्ड हाइट यति भनेछ यो टोटल हाइट हैन सिलिन्ड्रिकलको टपमा मात्र हेमिस्फियर छ भनेपछि यहाँदेखि यहाँसम्म त सिलिन्ड्रिकल ट्याङ्कको हाइट भनेको यो यति छ है अब यो टोटल हाइट अफ द ट्याङ्क भने छैन सिलिन्ड्रिकल ट्याङ्क राखेको छ जसको रेडियस यति छ जसको हाइट यति छ यसको टप हेमिस्फेरिकल छ भनेर पछिबाट जोडेको छ हामीलाई त्यही भएर यहाँदेखि यहाँसम्म कति हुन्छ त 7 हुन्छ यो निकाल्न भनेको छ है त्यसो भए यहाँदेखि यहाँसम्म पनि हामीलाई r = कति हुने भयो त r = 5.25 हुने भयो यो त इजी छ मजाले गर्न सकिन्छ यसमा पनि रेडियस छ हाइट छ यसको पनि रेडियस छ रेडियस नै यसको जम्मै चीज हुन्छ है हेमिस्फियरको तिमीले यसको पनि भोल्युम निकाल्ने यसको पनि भोल्युम निकाल्ने मिटर क्युबमा आउँछ मिटर क्युबमा आएपछि हियर वी हेभ गिवन रेडियस of cylindrical tank r = 5.25 meter common radius भनेको हुन्छ then radius of हेमिस्फेरिकल टप यसलाई पनि आरै मान्ने इजिकल टु कति भयो 5 एउटै हो दुईटैको रेडियस 25 मिटर हुने भयो तब त रेडियस अफ हेमिस्फेरिकल टप जुन हेमिस्फेरिकल टप छ नि त्यसको पनि रेडियस कति हुने भयो त 5.25 मिटर हुने भयो त्यही कुरा मैले यहाँ मेन्सन गरेको छु अनि अर्को पनि छ हाइट अफ सिलिन्ड्रिकल ट्याङ्क या चिज गर्नु कति त 7 मिटर कोही भाइ बहिनीहरूलाई यसको हाइट भनेको त्यो टोटलको होला यो पुरै ट्याङ्कीको जो होला जस्तो लाग्ला त्यस्तो होइन पहिला सुरुदेखि क्वेसन पढ्ने सिलिन्ड्रिकल ट्याङ्कको कुरा गरेको छ सिलिन्ड्रिकल ट्याङ्कको रेडियस यति छ सिलिन्ड्रिकल ट्याङ्कको हाइट यति छ अनि बल्ल त्यसपछि बल्ल ल्याएको छ कि यसको टप के छ त हेमिस्फेरिकल छ भनेर भनेछ है भेरी इजी यो इजी छ तर पनि तिमीले यसलाई राम्रोसँग बुझ्ने यति दिएछ यति दिएपछि सायद मजाले गर्न सकिन्छ भोल्युम हियर वी हेभ टु फाइन्ड आउट भोल्युम अफ ट्याङ्क सिलिन्ड्रिकल मात्रै लेखेको छैन मैले ट्याङ्क लेखेको छु which lower part is cylindrical and upper part is hemispherical total tank right tank मात्रै भनेछु टोटल भन्न पनि परेन ट्याङ्क भनेपछि त पुरै आयो नि त यहाँ सिलिन्ड्रिकल मात्रै छ त्यही भएर यो हाइट सिलिन्ड्रिकल मात्रै हो यहाँ सिलिन्ड्रिकल मात्रै छ यो रेडियस पनि त्यसको तर यसको र यसको रेडियस जहिले पनि सेम हुन्छ कमन हुन्छ त्यही भएर यो पनि मैले यहाँ सकेसम्म मिलाउने प्रयास गरेको छु यति निकाल्न पर्ने छ भोल्युम अफ ट्याङ्क V = volume of hemisphere plus volume of cylinder
सिलिन्ड्रिकल पार्ट, हेमिस्फेरिकल पार्ट जे पनि हुन्छ है। भोल्युम अफ सिलिन्डर कति गरे? हेमिस्फियर 2/3 पाइ आर क्युब हुन्छ प्लस सिलिन्डरको भोल्युम कति नै फेरि पाइ आर स्क्वायर इन्टु एच हुन्छ। पाइ आर स्क्वायर दुवैबाट कमन 2/3 एज इट इज, आर इज अल्सो एज इट इज, एच भयो। अब भ्यालु राख्ने 22/7, आर भनेको 5.25 मिटरको होल स्क्वायर, यहाँ 2 इन्टु आरको भ्यालु राखौँ 5.25 होल अपन 3 प्लस आर इज इक्वल टु 7। अब यसपछि गर्न सकिन्छ। यो मिटर क्युबमा आउँछ। मिटर क्युबमा आइसकेपछि यसको एन्सर केमा आउँछ त? यसको एन्सर लिटरमा निकाल्नुपर्छ। किन भन्दा ट्याङ्कीमा कति पानी अटाउँछ भन्दा त लिटर चाहियो नि त, त्यही भएर मिटर क्युबलाई लिटरमा चेन्ज गर्ने। ओके ल, अब मिटर क्युब त बुझेछ होला नि। 1 मिटर क्युबको ट्याङ्कमा कति लिटर पानी अटाउँछ? 1000 लिटर्स पानी अटाउँछ हो यो कुरा। अब यहाँ तिमीले मिटर क्युबमा आउँछ। यसको एन्सर मैले यहाँ एन्सरसम्म लेखेर ल्याएको रहेछु। यसको एन्सर छ, यो पुरै गर। यो पुरै गर्दा यसको मिटरमा कति आउँछ भने 909.5625 वाटर छ। यति मिटर क्युब आउँछ। मिटर क्युब आउँछ। यसलाई लिटरमा लग्दाखेरि आफै आउँछ 909। डेसिमल पछाडि धेरै लेख्छु किन भन्दा 1000 मा 3टा जिरो हुन्छ नि त, 2टा मात्र लिएर त भएन, 3टा चाहियो, कम्तीमा 4वटा चाहियो। यहाँसम्म त डेसिमल जान्छ, यता पछाडि पनि रहिदिएको केही अनि राम्रो करेक्ट आन्सर पनि आउँछ। 562.5 मात्रै हुन्छ, 50 लिटर्स भनेर यसरी लेख्ने। ल, यसलाई सिम्प्लिफाई गर्दा यति आउँछ। यसलाई मिटर क्युबमा लग्दा लिटरमा लग्दा यति आउँछ। यसलाई 1000 ले मल्टिप्लाई गर्न पर्यो। वी नो दैट 1 मिटर क्युब इज इक्वल टु 1000 लिटर्स, सो दैट दिस मिटर क्युब इज इक्वल टु यो हुने भयो। हुन्छ ल, यो पनि सकिन्छ। आज म्याक्सिमम क्वेसन सल्युसनमा ध्यान दिएको छु। झर्को नमानिकन हेर्ने, भेराइटी ल्याएको छु क्वेसनको पनि लगभग। केही कुरा त आफू एक्टिभ हुनैपर्छ म्याथमा। सबै कुरा टप टु बटम एन्सरसम्म चाहिँ सरले निकालिदिनुहुन्छ भनेर आश गर्ने मान्छेले एकदम कम पर्छ है। त्यसरी काम पनि छैन। ल, एउटा क्वेसन मात्र लेख्दै हुन्छ, त्यस्तो गाह्रो छैन। ल, द क्वेसन नम्बर 5, द भोल्युम अफ द सोलिड shown in the figure is 195 whole 2/3 cm cube. Find its TSA total surface area. इसको टोटल सर्फेस एरिया निकाल न त भने सोधेछ। यसको टोटल सर्फेस एरिया निकाल भने सोधेछ तिमीले। भोल्युम दिएछ है, भोल्युम दिएछ, टोटल सर्फेस एरिया निकाल भने सोधेको छ। भोल्युम दिएपछि यसको भोल्युमको फर्मुला लगाउने, भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन भोल्युम आउँछ। त्यसमा रेडियस गिभन छ, यताको कम्प्लिट हुने भयो, यताको हाइट आउने भयो। हाइट आइसकेपछि त टीएस निकाल्न मजाले सकिन्छ। टीएस एच र आर आएपछि स्ल्यान्ट हाइट पनि मजाले सकिन्छ। एच र आर आएपछि स्ल्यान्ट हाइट निकाल्न सकिन्छ, जस्तो जे कन्डिसनमा पनि सकिन्छ। फिगर इज सेम, फिगर फेरि यही फिगरमा है, यो क्वेसन 5 नम्बरको सकिन्छ जस्तो लाग्छ मलाई। ट्राई गर्ने, कोसिस गर्ने, सकिन्छ अवश्य पनि। फिगर त्यही छ, अर्को क्वेसन दिन्छु मैले। द भोल्युम अफ द सोलिड सोन इन द फिगर इज दिस सीएम के फाइन्ड द टोटल सर्फेस। यसको के भनेको नि, यो दिएको सोलिडको, कम्बाइन्ड सोलिडको तिमीलाई आयतन दिएको छ। आयतन
यसको तिमीलाई पुरा सतहको क्षेत्रफल टीएसए निकाल भनेर सोधेको छ। वेयर रेडियस अफ द कमन रेडियस अफ द फिगर इज अथवा सोलिड इज 7 cm। कमन किन त भन्दा यो हेमिस्फियरको पनि हो सिलिन्डरको पनि हो, त्यही भएर कमन रेडियस लगाइदिए पनि भयो है। कमन रेडियस आर इज इक्वल टू 7, नभए रेडियस मात्रै लगाए पनि केही हुन्न। यति भएपछि सकिन्छ होला। अब क्वेसन नम्बर 6 हिन्ट्स दिएछु, बुझिन्छ। 6 लाई पनि फिगर इज सेम, फिगर त्यही छ, म त्यही फिगरलाई जोड्ने प्रयास गरेको छु। क्वेसन नम्बर 6 the TSA of the combined solid shown in the figure is 858 cm square. Find its volume. यसको भोल्युम निकाल न त भनेर सोधेछ तिमीलाई। TSA of the combined solid is this, यति छ। यसको रेडियस यति छ, यसको भोल्युम निकाल गरे। यो पनि सजिलै छ, आशा छ भाइ बहिनीहरूले गर्न सक्छ। TSA भन्ने बित्तिकै यहाँ के आउने भयो त भन्दा CSE अफ हेमिस्फियर, CSE अफ कोन आउने भयो। TSA भनेको पनि किन जुन सिन पार्ट छ त्यो मात्रै पार्टको हामीले उको क्याल्कुलेसन गर्ने हो हैन। यो त अनसिन हो, भित्रपट्टि छ, यसलाई त सिन भन्न मिल्दैन। यहाँ फिगरमा तिमीलाई बुझाउनको लागि हामीलाई बुझ्नको लागि दिएको हो। यो यति कुरा गर्न सकिन्छ, यो पनि गर्ने है। अब अर्को छ त्यो मैले सायद गर्दिन पर्छ होला। ल बुझ्यो होला है, क्वेसन बुझ्यो, क्वेसन लेख्यो भनौँ न, अब बुझ्यो पनि होला। ओके, राइट डाउन द क्वेसन नम्बर 7, सायद 7 हो। द बेस एरिया अफ अ राइट सर्कुलर cone is 346.5 cm square and its height is 13 cm. The base area of right circular cone is this. यो राइट सर्कुलर कोनको मात्रै कुरा गरेछ है अहिले यति बेलासम्म। कोन इज दिस एन्ड इट्स हाइट इज, त्यही राइट सर्कुलर कोनको हाइट 13 cm छ गरे, 13 cm। क्वेसन एन्ड फुल स्टप। त्यसपछि वाट वुड बी द TSA of TSA if the radius is half आधा गर्ने and the height is double। रेडियसलाई हाफ गर्ने, यो चाहिँ LBED हाफ गर्ने, हाइटलाई फेरि के गर्ने त डबल गर्ने, DOUBLE डबल, DOUBLED डबल गर्ने गरे। What is the volume of the new cone so form अथवा form FORMED form? What is the volume of the new cone form भनेको पहिला सुरुमा राम्रोसँग हेर्ने। द बेस एरिया अफ द राइट सर्कुलर कोन इज दिस। कुनै एउटा राइट सर्कुलर कोन छ, मैले यहाँ फिगर दिएको छैन, यो हामी आफैले बनाउने फिगर, मैले फिगर बनाउँदै क्वेसन बुझाउँदै गर्छु है। राइट सर्कुलर कोन छ, रेडियस र हाइटको बिचमा 90 डिग्री हुने भएको भएर यसलाई राइट सर्कुलर कोन पनि भन्छ। भनेको कोनलाई जहिले पनि राइट सर्कुलर कोन भन्न पाइन्छ भनेको है, यो कुरा छ। यसको के छ त हाइट, यसको हाइट तिमीलाई दिएको छ, हाइट इज इक्वल टु 13 cm।
अगाडिको कुरा मात्रै ल्याइदिन्छु है मैले। अनि फेरि यसको एरिया अफ सर्कुलर बेस और एकछिनलाई ए इज इक्वल टु 346.5 cm स्क्वायर छ गरे। यस्तो एउटा कोण छ तिमीसँग हामीसँग वी हेभ गिभन लाइक दिस कोण एन्ड यति यसको हुज एरिया अफ सर्कुलर बेस इज इक्वल टु 346.5 cm स्क्वायर छ अनि हुज एक्चुअल हाइट इज 13। इफ देयर इज नथिङ वी हेभ टु अन्डरस्ट्यान्ड एक्चुअल हाइट मात्रै भनेको एक्चुअल हाइट हुन्छ जहिले पनि है भर्टिकल हाइट अथवा एक्चुअल हाइट इज इक्वल टु 13 सेन्टिमिटर छ यतिसम्म दिएछ। वाट वुड बी द टोटल सर्फेस एरिया इफ द रेडियस इज हाफ। अब अर्को कन्डिसन दिएछ यसको रेडियसलाई हाफ गर्ने गरे रेडियस सानो बनाउने गरे सानो रेडियस भएको बनाउने गरे। अब मैले यसलाई रेडियसलाई हाफ गरेर अलि सानो कोण बनाएँ ठ्याक्कै हाफ त मैले नापेर बनाएको होइन है तर यो भन्दा यो अलि सानो तर द हाइट इज डबल हाइटलाई फेरि यो जत्रो छ त्यसको ठ्याक्क डबल गर्ने गरे यसको हाइट जत्रो छ यसको हाइट के गर्ने त्यसलाई डबल गर्ने गरे। त्यसो भए यसको न्यू कोणको कति छ नि भोल्युम भनेर सोधेछ भोल्युम रेडियस त मलाई थाहै छैन यहाँबाट निक्लेपछि थाहा हुन्छ है तर हाइट थाहा भयो नि त्यसको हाइट कति त एक्चुअल हाइट इज डबल न्यू स्पियरको डबल छ अरे यसलाई h1 मानौँ 2 टाइम्स अफ प्रिभियस कोणको हाइटलाई डबल गरेको इज इक्वल टु कति त 26 cm h1 यति आयो। एउटा कुनै कोण छ त्यो कोणलाई फेरि त्यो कोणको हाइटलाई डबल र रेडियसलाई हाफ गरेर अर्को कोण बनाइन्छ दिस इज न्यू कोण यो नयाँ कोण सो फर्म न्यू कोण यसो गर्दा नयाँ कोण बन्छ त्यो नयाँ कोणको भोल्युम कति छ निकाल भनेर सोधेछ। सायद भन्दा अलमल धेरै होला मैले यो गरिदिन्छु पहिला क्वेसन तिमीले राम्रोसँग बुझ। वी हेभ गिभन अ कोण एउटा कोण दिएको छ हुज एक्चुअल हाइट इज 13 सेन्टिमिटर जसको वास्तविक उचाइ 13 सेन्टिमिटर छ अनि एरिया अफ सर्कुलर बेस जो वृत्तमा छ नि त तलको सर्कुलर बेस छ नि यो यस्तै यसको एक्चुअल हाइट छ गिभन छ अनि यसको बेसको के दिएछ तिमीलाई एरिया यसले कति कभर गर्छ भनेर एरिया दिएछ एरिया अफ सर्कुलर बेस यो दिएछ। अब यति भइसकेपछि यो कोणलाई फेरि यस्तै नबनाउने अब कस्तो बनाउनु त भन्दा यसको जस्ट डबल हाइट यहाँसम्म छन् यस्तो हाइट डबल हाइट भएको कोण बनाउने तर रेडियस के त भन्दा रेडियसलाई डिक्रिज गर्ने कति डिक्रिज गर्ने भन्दा हाफ गर्ने। यदि यो 10 सेन्टिमिटर छ भने यसलाई कति गर्ने 5 यदि यो 8 सेन्टिमिटर छ यो कति हुने भयो 4 बुझ्यो यतिसम्म भयो है। अब केस फर्स्ट एन्ड केस सेकेन्ड भने पनि हुन्छ नभए अब सुई गरे पनि हुन्छ ल यति त बनाइयो होला भाइ बहिनीहरूले होइन। अब मैले यसको गरिदिन्छु अनि मैले फर्स्ट कोण एन्ड सेकेन्ड कोण भनेर लेखे पनि हुन्छ है। हियर वी हेभ गिभन सोल्युसन एकर्डिङ टु माई क्वेसन 7 हियर। अब फर्स्ट कोण भनेर मैले पहिलो कोणको कस्तो छ त भन्दा यसको के कुरा दिएछ हेर्छु मैले हाइट h इज इक्वल टु कति छ त 13 cm यस्तो बनाउँछु फिगरमा उतापट्टि यतापट्टि यो लेख्छु हाइट छ है। एरिया अफ सर्कुलर बेस विच इज लाइक अ सर्कल वृत्त जस्तै छ ए इज इक्वल टु कति छ त 346.5 we have given लेख्दा राम्रो हुन्छ लेख्ने एरिया अफ सर्कल इज इक्वल टु पाई आर स्क्वायर इज इक्वल टु 346.5 यति हुने भए आर स्क्वायर इज इक्वल टु यहाँसम्म पक्कै पनि बुझेको छ मैले आशा गरेको छु मैले यसलाई मेटाएँ है। फर्स्ट कोण भन्दा फर्स्ट कोणको सेप बनाइदिने सेकेन्ड कोण भन्दा सेकेन्ड कोणको सेप बनाइदिने गर्दा पनि राम्रो हुन्छ है। यस्तो गरेर फर्स्ट कोण भन्दा हामीले फर्स्ट कोणको मात्रै सेप बनाउने अनि त मैले बुझाउने क्रममा दुईटा एकैचोटि बनाइदिएँ तिमीले एक्जाममा फिगर त मलाई त त्यस्तो लाग्छ कि फिगर सकेसम्म फिगर दिनै पर्छ मेरो आफ्नो सबैले गर्नै पर्छ भन्ने हुँदैन। ल
एक्चुअल हाइट h इक्वल टु कति छ त 13 सेन्टिमिटर दिस इज द फर्स्ट कोन भनौँ न इक्वल टु 346.5 अपन पाई हुने भयो पाईको त भ्यालु छ 346.5 भयो 22 अपन 7 हुने भयो 346.5 इन्टु 7/22 हुने भयो आर स्क्वायर इज इक्वल टु अब यसको अब मल्टिप्लाई गर्ने यताउति गर्ने है डेसिमल वाला राखे पनि हुन्छ त्यसको भ्यालु मलाई यही बानी परेको यही राख्दा सजिलो लाग्छ भने यही राखे पनि हुन्छ 346.5 इन्टु 7 गर्छु पहिला त्यस्तो गर्दा मैले कति पाउँछु त भन्दाखेरि 2425.5 पाउँछु अपन 22 छ अब यसलाई 22 ले डिभाइड गर्ने 22 ले डिभाइड गर्दाखेरि 110.25 पाए यो कसको यो आर स्क्वायर को भ्यालु हो आर मात्रै इक्वल टु कति हुन्छ त अन्डर रुट 110.25 हुन्छ यसलाई फेरि तिमीले रुटमा लग तिमीसँग त क्याल्कुलेटर राम्रो क्याल्कुलेटर छ है तिमीसँग भएको युज गर्न पाइहाल्छौ यसको भ्यालु फेरि 10.5 हुन्छ मलाई लगभग थाहा थियो तर पनि सामान्य मिस्टेक हुने रहेछ कति भयो सिएम हुने रहेछ बुझ्यो रेडियस अब यसको रेडियस नै हामीलाई केही दिने हैन यसले हामीलाई रेडियस दियो अब सेकेन्ड कोनको लागि केही हेल्प गर्छ यसले हामीलाई डेफिनेटली केही सहयोग हामीलाई गर्छ अब हेरौँ है यहाँसम्म सार्ने बुझेछ नभने सोध्ने हैन आफूले फेरि एकचोटि ट्राई गर्ने वी हेभ गिभन फर्स्ट केस मा फर्स्ट कोन को केस छ हाइट अफ द फर्स्ट कोन इज 13 सेन्टिमिटर एरिया अफ द सर्कुलर बेस इज 346.5 cm स्क्वायर देन वी क्यान फाइन्ड आउट रेडियस हामीले यसरी रेडियस निकालेको व्हिच इज 10.5 cm हुन त यताको स्क्वायर हटाउँदा यहाँ प्लस माइनस आउँछ तर रेडियस इज अलवेज पोजिटिभ सो इग्नोरिङ द प्लस साइन नेगेटिभ साइन भनेर लेखे पनि हुन्छ नभए हामीलाई चाहिने कुरा टक्क प्लसै लेख्दै पनि हुन्छ पहिलेदेखि केही फरक पर्दैन अब सेकेन्ड कोनको कुरा गर्छु है मैले सेकेन्ड कोन यो फर्स्ट कोनको मैले भ्याएँ अब यो मैले फिगर त मेटिदिन्छु अब केस सेकेन्ड वी हेभ टु डिस्कस अबाउट द सेकेन्ड कोन कस्तो हुने रहेछ त भनेर पहिला डिस्कस गरौँ सेकेन्ड कोन पहिलाको भन्दा डबल हाइटको छ ठ्याक्कै नापेरी डबल गराउने त होइन नि फेरि त्यस्तो जरुरी छैन रेडियस यसको रेडियस पहिलाको भन्दा 10.5 अपन 2 यसको रेडियसलाई हाफ गर्ने भनेछ यसको रेडियसलाई के गर्ने भनेछ हाफ गर्ने भनेछ 5.25 भनेको यो 5.25 हुन्छ नयाँ रेडियस नयाँ यसको लागि R1 मानौँ है अनि h फेरि कसरी आछ त अघि नै देखाइदिएको पनि हो h इज इक्वल टु 2 टाइम्स अफ h हो 2 टाइम्स अफ h भनेको 13 इज इक्वल टु कति भयो त 26 cm भयो ल यति भएपछि सेकेन्ड कोनमा हाइट अब डाइरेक्ट लेखिदिन्छु h1 इज इक्वल टु 26 सेन्टिमिटर यहाँको हेल्पले इट्स रेडियस अफ सर्कुलर बेस R1 मानेको छु इज इक्वल टु 5.25 हुने भयो है अब तिमीलाई के निकाल्न भनेछ यसको के निकाल्न भनेछ भोल्युम निकाल्न भनेछ है व्हाट इज द भोल्युम अफ न्यू कोन सो फर्म भनेर दिएछ नाउ भोल्युम अफ कोन न्यू कोन भन्न अझै राम्रो हुन्छ न्यू कोन B इज इक्वल टु B भोल्युम त न्यू होस् कि ओल्ड होस् भोल्युमलाई B ले डिनोट गर्छ B इज इक्वल टु जहिले पनि 1/3 पाई r स्क्वायर इन्टु h हुन्छ r लाई तिमीले r1 मानेछौ h लाई तिमीले h1 मानेछौ राख r1 र h1 इन्टु कति भयो 22/7 r1 भनेको कति त 5.25 को होल स्क्वायर इन्टु h1 भनेको कति त 26 यसलाई पनि सिम्प्लिफाई गर्ने आज राम्रोसँग गरिदिन्छु यो इन्टु यो इज इक्वल टु कति त 22 यो इन्टु यो इज इक्वल टु कति त 21 यहाँसम्म भयो 5.25 को स्क्वायर गर्ने 5.25 को 5.25 इन्टु 5.25 मसँग माइनर एउटा काम चलाउँछ
27.565 इन्टु 26 गर इन्टु 22 पनि गर माथिको माथिसँग मल्टिप्लाई गरेको है 5765.75 हुने रहेछ होल अपन 21 गर होल अपन 21 इज इक्वल टु 750.75 के त सिएम क्युब हो यति हुने रहेछ भाइ बहिनीहरू यति हुने रहेछ यसको एन्सर मैले लेखेर ल्याएको छु एन्सर पनि राइट छ भयो मैले धेरै क्वेसनहरू लेखाएको छु यसलाई पटक पटक हेरेर भए पनि बुझ्ने प्रयास गर्ने आजलाई धन्यवाद